हेलो गुड मर्निङ नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँहरूलाई भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आशा गर्दछु तपाईँले अन्तसम्म हेरिदिनुहुन्छ होला। म रजत ठकुरी हजुरहरूको होस्ट, यस च्यानलको होस्ट, अनि आज लाँदैछु म तपाईँलाई मेरो नर्सरीको भर्चुअल टुरमा। ओके, सो लेट्स गो विथ नर्सरिज भर्चुअल टुर। बाइ द वे मैले एउटा आज सपना देखेको थिएँ। ओके, सो त्यो सपना के हो भन्दाखेरि नि बिहान उठेको म त मजाले बिहान उठेँ होइन। बिहान उठ्ने बित्तिकै त टङ टङ घाम पो लागिरहेको रहेछ अरे हो, मजाले घाम लागिरहेको रहेछ अरे होइन। लुगाहरू मजाले सुकाइरहेको सबैजनाले हो, बाहिर भित्र सब सफा गरिरहेको। बिहान उठेको त पानी परिरहेछ, लुगाहरू सब स्ट्यान्ड फुलको स्ट्यान्डभित्र फुलभन्दा ज्यादा लुगा झुन्डिरहेछ हो। एनिवे, सो लेट्स गो विथ द भर्चुअल टुर। पहिला यहाँनिर हल्का फुलदेखि नै सुरु गरौँ। मेरो म्यान्डिभिल जुन चाहिँ भन्छ म्यान्डिभिल्ला, मेरोमा यो 3 कलरमा रहेको छ। यो वाइटमा रहेको छ, यसले फुल्न थालिसकेको छ, अलिकति हेल्दी भएर आउँदैछ प्लान्ट्स। यहाँनिर केही मात्रामा मोन्स्टेरा रहेको छ। यसमा लिमिटेड भेरिगेसन छ भने यसमा एकदमै हाइली मिन्ट भेरिगेसन भएकोले गर्दा यो अलग अलग प्लान्ट रहेको छ। यसको कटिङ्स चाहिँ मैले मुन्डामा राखेको छु, जुन चाहिँ अहिले भइरहेको छ। सो यो अर्को छ मेरो पिङ्क म्यान्डिभिल्ला। हुन चाहिँ हेल्दी भएर आएको थियो, अनफर्चुनेटली खै के भयो बिचमा अलिकति डिस्टर्ब भइरहेको छ, ग्रोथ त्यस्तो राम्रो लिइरहेको छैन। माथि पुग्नु चाहिँ माथि पुगेको छु, माथिको लहरा भएर, तर जुन चाहिँ त्यो कलर अफ द लिफ जुन चाहिँ छ त्यस्तो हेल्दी रहेछ। सो यो एउटा राजा चाहिँ बाँचिरहेछ, रानी र राजकुमारी त पहिला नै स्वर्गवास हुनुभयो, एउटा राजा चाहिँ बाँचिरहेको छ जसो तसो एडिनियम यस्तो चिसोमा पनि। र यो मेरो मोन्स्टेरा एडेन्स पनि एकदमै राम्रो भएर आइरहेको छ। विन्टरमा पत्ता झर्छ, सो साह्रै इन्ट्रेस्टेड त छुइनँ, र पनि मलाई एउटा दुइटा चाहिँ राख्नु मनपर्छ, किनकि बर्खामा चाहिँ यस्तो भएर आउँछ, र विन्टरमा चाहिँ अटोमेटिकली पत्ता झरिहाल्छ। सो मेरो यहाँनिर अर्को अनदर वाइटमा म्यान्डिभिल्ला रहेको छ। वाइटमा म्यान्डिभिल्ला रहेको छ एन्ड केही मात्रामा अर्किड्सहरू। ओके, यहाँ भयो मेरो स्पेनिस मस। अहिले स्पेनिस मस हल्का ग्रिन भएर आउँदैछ, यहाँ देख्न सक्नुहुन्छ। पक्नु चाहिँ फोकस यो फोकसै गर्नु सकेन, डिफिकल्ट फोनबाट क्या। ओके, हल्का ग्रिन देख्नुहुँदैछ नि होइन। सो यो ग्रिन भएर आउँदैछ अब चाहिँ, किनभने मोइस्चर ज्यादा छ नि त अब। ओके, यहाँ बगनभिलाहरू मैले यहाँ सजाइरहेको छु, डिफ्रेन्ट 1 2 3 4 5 यिनीहरू भेरिगेटेडमा छ। यसको चाहिँ फुल एकदमै छिटो एकदमै डरलाग्दो हुन्छ। सो यो बगनभिलाहरू मैले यहाँ सजाइरहेको छु। एन्ड यो कम्स माई बोन्साई कलेक्सन है, यो फाइकस म्याकाकार्पाको बोन्साई कलेक्सन रहेको छ। सो यो पनि एकदमै राम्रो रहेछ। यो त मैले बहुत मिहिनेत गरेर बनाएको, एन्ड नाउ इट्स 6-7 इयर्स कम्प्लिट भइसक्यो, बल्ल बल्ल सेपमा आउँदैछ अब यो चाहिँ। सो फाइकसकै हो यो सब पनि स्पेसिस। यहाँ मेरो विस्टेरियाको बोन्साई मैले प्रिपेयर गर्दैछु, टाइम लाग्छ, दुइटा ठिक छ, एउटा त मऱ्यो, एन्ड यो आउँदैछ, यो राम्रो भएर जाँदैछ विस्टेरिया। यहाँनिर रहेको छ मेरो रोडोडेन्ड्रन फर्मसन, एउटा रेयर रोडोडेन्ड्रन। ओके, सो यसमा ज्यादा टाइम नवेस्ट नगर्नु। के नाउ आई हेभ एजिलियास आउट हियर। एजिलियास थप्रो देख्नुहुन्छ। कटिङ्स मैले अस्ति तपाईँलाई कटिङ सारेको कटिङ राखेर त्यहाँबाट कटिङ फर्स्ट कटिङ गर्दै गरेको तपाईँलाई मैले भिडियो पठाएको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ एकदमै हेल्दी भएर आएको छ। र प्रायःले त उसैले त कतिवटाले त बर्ड्स पनि दिन थालिसकेको छ, खोपीलाई दिएर फुल्नु पनि थालेछ। त्यहाँनिर एउटा सुपर रेडले फुलिरहेको रहेछ होइन। सो यसरी फुल्दैछ, एकदमै राम्रो भएर आइरहेको छ। अनि यो चाहिँ मेरो प्रिमियम भेराइटिज, जसमा लोजियाना रहेको छ, यसमा एभरम्याक्स छ, विलियम सिडनी छ, जाजेन्टिकहरू छ। र यसलाई चाहिँ योपालि चाहिँ म फर्स्ट क्राउनमै फुलाउने हिसाबले गर्दाखेरि मैले ढिलो रोपेको छु। सो यो चाहिँ मेरो अगाडि रोपेको जाइन्ट भेराइटीहरू हो कतिवटा, र यसलाई चाहिँ अब रिपोर्टिङको कार्य सुरु भएको छ। हिजोदेखि मैले गर्दैछु, हिजो बेलुका 10% गरेर यतिकै छिलेले नै छोडिरहेको छु। यहाँनिर ब्रेक दिएको छु यसलाई, टर्सरी ब्रेक। यो टर्सरी ब्रेक चल्दैछ मेरो अहिले। सो टर्सरी ब्रेक सेकेन्ड ब्रेक दिएर चाहिँ अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो फर्स्ट ब्रेक यहाँनिर दिएको थिएँ मैले, यो फर्स्ट ब्रेक दिएको थिएँ, अनि यो सेकेन्ड ब्रेक। योपालि मैले फर्स्ट ब्रेक सेकेन्ड ब्रेक दिएर नि एकवटा मात्रै राखेको छु। एन्ड यो चाहिँ मेरो मल्टिफ्लोराको लागि चाहिँ मैले 2टा राखेको। ओके, सो लेट्स गो। अब बेगोनिया ब्ल्याक म्याम्बा एन्ड बेगोनिया म्याकुलाटा, बेगोनिया
लुकिङ मिरर सबै छँदैछ बिस्तारै ठिक छ। सो तल जाउँ एकछिन। हामीले यहाँ देख्छौँ कि फ्युसियाको जुन चाहिँ मदर प्लान्ट छ, मदर प्लान्टहरूले नि मजाले फ्लावर बड लाग्न थालिसकेको छ। मजाको हुँदैछ, राम्रो फुलेछ, तर पानीले झार्लान्छ त्यो, पानीले श्रेष्ठ। यहाँ मेरो जबको सिम राखेको छ। खासमा चाहिँ अब घाममा चाहिँ राम्रो फुल्छ, तर के गर्नु अनफर्चुनेटली अहिले घाम लाग्यो छैन। घाम त कहाँ छ। सो मलाई मन परेको फुल चाहिँ जबको सिम पनि, किनभने प्लान्ट्स पनि राम्रो छ, कलर पनि छ। मैले अघि भनेको जस्तै यस लुगाहरू पो झुन्डिरहेछ मेरो सेडमा चाहिँ। ओके, सो यहाँनिर मेरो फर्स्ट ब्याच अफ लार्ज एक्जिबिट जति पनि छ यिनीहरू यहाँ रहेको छ, जस्तो मैले ब्रेक दिनेहरूलाई मैले दिएर राखिरहेको छु। दुईवटा नै छ। अलिक अहिले यति बेला अलिकति विक नै हुन्छ प्लान्ट कि, किनकि अस्ति मैले ढिलो गरेँ, यसलाई रिपोर्टिङ गर्न ढिलो भयो। किन ढिलो भयो भन्दाखेरि चाहिँ अब पहिला तल साझामा खस्नु भयो, त्यहाँबाट फेरि अस्ति बाजे खस्नु भएको फेरि 15-20 दिन म ढिलो भइहाल्यो यो बेला रिपोर्टिङ गर्नु। अन्त अलिकति विक भएर आउँदैछ, तर केही छैन यसमा। फाइनल स्टेज पटिङमा गर्दाखेरि यो फर्केर आइहाल्छ, केही प्रब्लम छैन यसमा। तर कसै भने चाहिँ एकदम हेल्दी भइरहेछ लुजियानाहरू है। सो फर्किहाल्छ, यसमा केही प्रब्लम छैन, मलाई त्यो मिलिहाल्ने कुरो। एन्ड यहाँ रहेको छ पम्पम छ मेरो चाहिँ, पम्पम्स या स्प्रे भन्छ जुन चाहिँ हामी, स्प्रेस पनि एकदमै राम्रो डिजाइन भएर आएको छ यो हो। यो चाहिँ तर सेकेन्ड ब्याच हो। फर्स्ट ब्याच चाहिँ यहाँ रहेको छ। यो फर्स्ट ब्याच चाहिँ फाइनल पटिङ गर्नुपर्ने, फाइनल पटिङ गर्नु भ्याएको छु उनीहरूलाई। अहिले म लार्ज एक्जिबिटमा सरिरहेको छु। सो पम्पमलाई 1-2 दिनमा यतिकै राख्छु भनेर सोचिरहेको छु। ओके, एन्ड मेरो फ्युसियाले चाहिँ एकदमै नाउ इज कमिङ टु द पिक, एकदमै पिकमा आउँदैछ फ्लावर्स, पिकमा आइरहेछ। दुईपट्टि नै तपाईँले देख्न सक्नुहुन्छ। एकछिन तपाईँलाई म दुईपट्टि नै देखाउँछु। ओके, सो यहाँबाट एन्ट्री हुँदा पनि हुन्छ। यो मेरो डल्ले खोर्सानी राम्रो भएर आउँदैछ, तर बिचमा के भयो स्टेम रडको डिजिज लागेर मेरो प्रायः बिचको जुन चाहिँ हेल्दी जङ्गल थियो 10वटा जस्तो नै मरिदियो। बट स्टिल यहाँनिर अरू राम्रो छ, फल्दैछ। यो नयाँ जङ्गलले भर्खर फल्नु थालेको छैन, पुरानो जङ्गलले मजाले फल्नु थालेको छैन। सो फाइनल स्टेजको पम्पमलाई हेरौँ मेरो। एन्ड यो चाहिँ मेरो फर्स्ट स्टेज पटिङ गरेको पम्पमहरू हो, फर्स्ट ब्याच अफ पम्पम्स। अनि जुन चाहिँ अहिले चाहिँ भेरी गुड हेल्थ, एकदमै हेल्थ पनि राम्रो छ। अनि बुस्सी, दे आर ग्रोइङ भेरी बुस्सी हुन्छ, डल्लो एकदम सेप मजाको आइसकेको छ। मैले चाहिँ नर्मली के गर्थेँ भने पहिला चाहिँ एकदमै बाक्लो राखिहाल्थेँ। योपालि चाहिँ पहिल्यैदेखि नै मैले के गरेँ पातला राख्दै, एन्ड अहिलेदेखि चाहिँ इट्स भेरी गुड, दामी भएर आउँदैछ। सो होपफुली यसले चाहिँ अब चौरस्तामा एकदमै उजागर गर्छ, किनकि योपालि नै फ्लावर फेस्टिभल हुने नै छ। र जसले मेरो युट्युब च्यानल हुनुहुन्छ, मेरो साथीभाइहरू जसले फुल गर्नुहुन्छ, फुल प्रेमीहरू हुनुहुन्छ, उहाँलाई म यो सूचना दिन चाहन्छु कि यो भिडियोबाट कि यो साल पनि नोभेम्बर 9, 10, 11 फ्लावर फेस्टिभल हुनेछ, दार्जिलिङ फ्लावर फेस्टिभल। र त्यसको लागि तपाईँहरूले सबैले एक्जिबिसन साथसाथै सेलको लागि पनि तयार भएर बसिदिने अनुरोध गर्दछु। सो यो चाहिँ मेरो कम्पनी या स्प्रेजको फर्स्ट ब्याच हो, जुन चाहिँ मैले फाइनल स्टेज पटिङ गरिसकेको छु। तैपनि मैले चाहिँ सोचेको थिएँ कि यो ग्रोथ जतिको छ त्यसले मेरो यो फाइनल स्टेज पटिङ हुन्छ होला भनेर सोचेको थिएँ। बट यसले मात्र फाइनल स्टेज पटिङ हुन्छ जस्तो लागेन। आई थिङ्क आई हेभ टु गो फर एनदर बिग पट। हेरौँ अब यो जुलाई महिनाको र अगस्त 15सम्मको ग्रोथले डिफाइन गर्छ कि कतिको प्लान्ट हुन्छ र यसलाई लास्ट पटिङ चाहिन्छ कि चाहिँदैन। ओके, सो यहाँ डेलियास रहेको छ, जसले चाहिँ अब फर्स्ट जुन चाहिँ बिग ठुलो फुलहरू दिने थियो त्यो त सक्यो। अब चाहिँ मल्टी बड जस्तो भएर फुल्छ। अनि यो पनि राम्रो देख्छ। अब 1-2 दिनमा अलिअलि घाम लाग्न थालेपछि, जुलाईको अन्त्यतिर घाम लाग्न थालेपछि बुरु बड निक्लेर कम सानो पनि तर थुप्रै फुलहरू दिन्छ, जसले चाहिँ एउटा राम्रो लुक दिन्छ। त्यसैले यो डेलियास पनि राखिरहेको छु। यहाँ चाहिँ तपाईँको कटिङ्स मेरो लार्ज एक्जिबिटको रेडी हुँदैछ। यो रेडी भएर फेरि यसलाई नेटपटमा सिफ्ट गर्नुपर्छ। अनि नेटपटमा सिफ्ट गरेपछि चाहिँ 1 हप्ता त्यसलाई राखेपछि चाहिँ बेच्नुको लागि रेडी हुन्छ त्यही। अनि यहाँनिर मैले अलरेडी सयपत्री पनि यहाँनिर नेटपटमा राखिदिइसकेको छु। योपालि जुन प्रकारले उम्रेको थियो त्यो प्रकारले बाँच्नु सकेन, अलिकति खुइलिदिइहाल्यो, मौसमले गर्दा पनि होला खुइल्यो। र यसलाई मैले नेटपटिङ चाहिँ गरिराख्दै छु। सयपत्री जे जति छ है, हुनु चाहिँ 2000 हुनुपर्ने, अनफर्चुनेटली त्यत्रो छैन। एकदमै मलाई योपालि सयपत्रीमा चाहिँ अलिकति
उम्रिन्छ राम्रै उम्रेको उम्रिने पर्सेन्टेजको सिटको प्रब्लम होइन मेरो आफ्नै प्रब्लमले गर्दाखेरि मैले सार्नु नभएकोले गर्दाखेरि बिग्यो एन्ड यो चाहिँ अहिले मेरो सेट हुँदै गरेको तपाईँको उयो छ एकदमै हेल्दी भेराइटी एकदमै राम्रो छ यहाँ हेर्नुहोस् एन्ड तपाईँले एकदमै यो बाक्लो भइसकेको छ अब 1-2 दिनमा यो सिपिङ भइहाल्छ सो यो चाहिँ एकदमै राम्रो भेराइटी रहेको छ एन्ड यदि तपाईँहरूलाई अझै पनि अर्डर गर्नु छ भने तपाईँले रोप्न सक्नुहुन्छ अगस्तको फर्स्ट विक या जुलाई लास्ट विकसम्म हाम्रो दार्जिलिङमा रोप्न सकिन्छ किनकि जसले एकै स्टेजमा फुलाउन चाहनुहुन्छ उहाँहरूले त्यति बेला पनि अर्डर गरेर त्यति बेला पनि तपाईँले रोप्न सक्नुहुन्छ ओके एभ्रीवन सो थ्याङ्क यू सो मच फर यर टाइम आशा गर्दछु कि तपाईँलाई यो भिडियो मन पऱ्यो होला यदि यो भिडियो मन पऱ्यो भने तपाईँलाई सोचेँ मलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न सक्नुहुन्छ अनि यति राम्रो हेल्दी कटिङ्सको लागि अर्डर दिन सक्नुहुन्छ अर्डरको लागि तपाईँले कमेन्ट सेक्सनमा तपाईँले नम्बर पाउन सक्नुहुनेछ एन्ड थ्याङ्क यू सो मच बाई बाई एन्ड स्टे ब्लेस टेक केयर फेरि भेटौँला